यहाँहरूलाई यो कुरा सुनेर बडा आश्चर्य लाग्न सक्छ। उमेरले केवल 6 वर्षको बच्चा, कृपया सबैले ध्यान दिएर सुनौ, उमेरले केवल 6 वर्षको बच्चा राति 2 बजेसम्म सिरकभित्र बसेर मोबाइलमा जे हेरिरहेको थियो, यो सुनेर बडा आश्चर्य लाग्न सक्छ र तर्सिनु पनि हुनेछ। विशेष गरी म मातापिताहरूलाई, अभिभावकहरूलाई यो प्रसङ्ग सुन्नको लागि विशेष अनुरोध गर्न चाहन्छु। अब समय कता जाँदैछ? अबको बाटो के हो? भविष्य के हो? अज्ञात छ। भागवतमा बताइयो, अन्धा यथन्दरूपनीय मानस्ते अपि शतन्त्र मूर्धाम निबद्ध। वास्तवमा वर्तमान समय भनेको अन्धाहरूले अन्धाहरूलाई डोर्याएको। मातापिताहरू वास्तवमा सन्तानका गुरु मानिन्छन्, प्रथम गुरु। तर ती मातापिता नै अज्ञान रूपी अन्धकारको बाटोमा छन्। कसरी अब मेरो सन्तानको कल्याण हुन्छ, कसरी मेरो सन्तान सत्मार्गमा लाग्न सक्छ, अलिकति पनि ज्ञान छैन। अब स्कुल कलेजलाई पनि ज्ञान छैन। हुन त स्कुल कलेज भनेको शिक्षा दिने संस्थानका रूपमा मानिन्छ, तर स्कुल कलेजलाई बस कसरी हुन्छ एसएलसी कटाइदिउँ, कसरी हुन्छ उसलाई पास गराइदिउँ, त्यति मात्रै छ। अरू कुनै कुराको क्ल्यू छैन। अनि अब साथीभाइको सङ्गत, अब त्यो त झन् भन्नै परेन। अन्धा यथैन्द रूपनीय मानस, जसले बाटो देखाउनु पर्ने हो, जसले गाइड गर्नुपर्ने हो, ती व्यक्तिहरू नै अन्धा छन् भनेदेखि अबका बालबच्चाहरूको जीवन र भविष्य कस्तो हुँदैछ शास्त्रमा स्पष्ट बताइएको छ। कल्पना पनि गर्न नसकिने, सोच्न पनि नसकिने। राति 2 बजेसम्म केवल 6 वर्षको बालक सिरकभित्र बसेर जे हेऱ्यो सुनेर बडा आश्चर्य लाग्न सक्छ। आजकल अभिभावकहरू भन्ने गर्दछन्, अब बच्चाले दुःख दिन्छ, एकदमै हुरुक्कै पार्छ, यो भन्छ त्यो भन्छ, त्यो भन्दा त बरु उसलाई मोबाइल दियो, मोबाइलमा भुलेर बस्छ, यो हेर्छ त्यो हेर्छ, बडा आनन्द छ। वास्तवमा यो मोबाइल भनेको एउटा वरदानै हो, आधुनिकताको बडा ठुलो वरदान हो। तर प्रिय भक्त भागवत, यो गलतफहमी हो। मोबाइल कुनै हालतमा वरदान होइन। एक हिसाबले भन्नुपर्दा यो मोबाइल यो श्राप हो। अब मैले यो श्राप हो भन्दाखेरि कतिपय महानुभावलाई यो चित्त नबुझिरहेको हुनसक्ला, अपाच्य होला, तर के गर्ने, म क्षमा माग्दछु, यो श्राप हो। यसले कसरी तपाईँको बालकको भविष्य अन्धकारमय बनाइरहेको छ र तपाईँको बालक सँगसँगै तपाईँको भविष्य पनि कसरी अन्धकारमय बनाइरहेछ, यो अहिले थाहा हुँदैन। किनभने भर्खर त यो जेनेरेसन सुरु भयो, भर्खरै यो अन्धकार जीवन सुरु भयो। अब अलिकति समय कुरौँ, त्यसपछि हेर्नुहोस्। मातापिताहरू भन्ने गर्छन्, भुल्छ मोबाइलमा हेरेर बस्छ। हुन पनि हो, म टाढाको कुरा गर्दिनँ। मेरै घरभित्र म पनि एक गृहस्थाश्रय हुँ, परिवार छ, एक बच्चा छ, मदन गोपाल। तर आश्चर्यको कुरा सुनाउँछु, मेरो घरमा आध्यात्मिक वातावरण छ। 24/7 24 घण्टा 7 दिन भजन कीर्तन छ, नाम जप गुन्जिरहन्छ। त्यो बाहेक मेरो घरमा अरू कुरा बिरलै हुन्छ। जतासुकै शास्त्र नै शास्त्र राखिएको छ। भन्न खोजेको एकदम भक्तिमय वातावरण छ। एकदम भक्तिमय वातावरण राख्ने हामीले कोसिस गरिरहेका छौँ। तर यति हुँदै पनि प्रिय भक्त भागवत, आश्चर्यको कुरा सुनाउन चाहन्छु म। यस्तो आध्यात्मिक वातावरण, यस्तो अनुशासन, यस्तो दिव्य माहौलमा हुर्किएको बच्चालाई त यो आधुनिकताले यसरी जकडेको छ, विशेष यो मोबाइलको एडिक्सनले यसरी जकडिएको छ कि उसलाई मोबाइल दियो भनेदेखि ऊ 3-4 घण्टा 5-6 घण्टा पनि ऊ आनन्दले भुलेर बस्दछ। एकदम पिन ड्रप साइलेन्ट। मोबाइलमा के उसको अघि कोक्रोच, उसको चाहिँ अब कार्टुनहरू यताउता अब हेरेर ऊ भुलेर बस्छ। तर यदि मोबाइल उसको हातमा परेन भने उसले के गर्छ थाहा छ? मोबाइल उसको हातमा परेन भनेदेखि ऊ यति झगडालु बन्दछ, ऊ यति क्रोधित बन्दछ र ऊ यति उदण्ड मचाउन थाल्दछ
बिहान उठेदेखि बेलुकासम्म ऊ मोबाइल कता छ मोबाइल, उसको ध्यान खालि मोबाइलमा मात्रै हुन्छ। धेरै वर्ष होइन, 6 लागेर अब 7 वर्ष लाग्दैछ, 6 वर्ष पुगेर 7 वर्ष लाग्दैछ बालक, तर उसमा मोबाइलको यस्तो एडिक्सन। एकचोटि मामा घरमा गएको थियो, मामासँग बसिरहेको थियो, रात्रिको समय थियो, त्यही 8-9 बजेको समय। अनि एकछिन मामाले मोबाइल हेर्नु भनेर दिनुभयो, उसले पनि मोबाइल दिनु मामा, मोबाइल दिनु भन्यो। म सत्य कुरा बताउँदैछु, कृपया यो सबै अभिभावकले ध्यान दिएर सुनौ। विशेष गरी जसले यो आधुनिकतालाई वरदान मान्नुभएको छ, आफ्नो दिमागको भार हलुङ्गो पार्ने साधन मान्नुभएको छ, कृपया ध्यानपूर्वक सुन्नुहोस्। यदि अहिले सावधान बन्नु भएन, यदि अहिले सतर्क बन्नु भएन, यदि आफ्नो सन्तानको भविष्यको लागि सजग बन्नु भएन भनेदेखि भोलि यस्तो दिन आउनेछ। किन भन्दा काँचो माटो हुँदै उसले सेप बनाउनु पर्दछ, भोलि पाकिसकेपछि त सिद्धियो, त्यसपछि तपाईँले केही पनि गर्न सक्नुहुन्न। त्यस कारण चाणक्य पण्डितले बताउनु भएको कुरा याद गर्नुपर्छ। लालयत पञ्चवर्षाणी, 5 वर्षसम्म राजाले जसरी पालन पोषण गर्नु, अनि 16 वर्षसम्म ताडयत। ताडन भनेको बडा निगरानीमा राख्नु, ताडन भनेको कुट्ने पिट्ने भकुर्ने भने होइन, ताडन भनेको एकदम कडा निगरानीमा राख्नुपर्छ। उसको एक गतिविधिमाथि निगरानी हुनुपर्दछ। किन भन्दा त्यो समय बडा सेन्सिटिभ समय, किनभने यो समयभित्र उसले आफ्नो भविष्य कोरिसक्छ। ऊ कुन बाटो जाने, कता लाग्ने, त्यो कुरो उसले निर्धारण गरिसक्छ, पछि बदल्न सकिँदैन। यदि पछि बदल्न खोज्यो भनेदेखि 16 वर्षपछि जुन मातापिताले बदल्न खोज्छन् त्यसपछि ऊ दुश्मन बन्दछ। हुनसक्छ उसले मातापिताको हत्या पनि गर्न सक्छ। यस्ता धेरै घटनाहरू छन्, महादुश्मन बन्दछ। त्यस कारणले गर्दाखेरि प्रिय भक्त भागवत, स्कुल कलेजमा यो शिक्षा हुँदैन। स्कुल कलेजले त मैले अघि नै भने कसरी हुन्छ, उसलाई एसएलसी कटाइदियो सिद्धियो, उसलाई पास गराइदियो सिद्धियो। न नैतिकताको शिक्षा हुन्छ, न स्कुल कलेजमा कुनै आध्यात्मिकताको शिक्षा हुन्छ, न धर्मको शिक्षा हुन्छ। धर्म बिना धर्मै नै होइन, पशु भी समान। अहिलेको वर्तमान शिक्षा, वर्तमान सभ्यताले त के भन्छ, यो धर्म भनेको अन्धविश्वास हो, धर्म मान्नु हुँदैन, गड भन्ने कुरा काल्पनिक मान्नु हुँदैन। कुनै पनि स्कुल कलेज, कुनै पनि शिक्षामा गडको उपस्थिति छैन। गड भन्ने मान्नै हुन्न भने यसको मतलब गड नमानेर तिमी डग मान भनेको। वर्तमान समय र वर्तमान सभ्यताले वास्तवमा कुनै राम्रो कुरा सिकाएको छैन। यसले मनुष्यलाई डग बन्न सिकाइरहेको छ, कुकुर बन्न सिकाइरहेको छ। किनभने धर्मै नै होइन, पशु समान। यदि जसको धर्म छैन भनेदेखि, जसले भगवत ज्ञान प्राप्त गरेको छैन भनेदेखि ऊ पशु हो, पशु हो, पशु हो। किन? धर्मको विपरीत पशु हो। धर्मको पर्यायवाची भनेको, धर्मको विपरीत अर्थ भनेको पशु हो। किन? पशुको धर्म हुँदैन, पशुको कुनै भागवत गीता हुँदैन, पशुको कुनै शास्त्र हुँदैन। यी जति पनि जन्तु जनावरहरू छन्, के उनीहरूको धर्म हुन्छ? हुँदैन। उनीहरू त आहार निन्द्रा भए मैथुन हो। वर्तमान समयमा सिकाएको यही छ, घर घरमा पनि सिकाइएको यही छ। बाबु तिमीले कसरी आहार खाने, सुत्ने, स्त्री पुरुषसँग गर्ने, अनि त्यस झै झगडा गर्ने। यो कम्पिटिसन, चाहे यो पढाइमा कम्पिटिसन होस् वा चाहे देश विदेश कलेज युनिभर्सिटीमा नाम निकाल्ने, यति कमाउने उति कमाउने, बोर्ड हुने, टप हुने, यो हुने त्यो हुने, यो सब के हो? यो कम्पिटिसन हो, यो पशु प्रवृत्ति हो। यथार्थमा हामीलाई यो कुरा चाहिँदैन। हामीलाई चाहिने भनेको के हो थाहा छ? हामीलाई चाहिने भनेको हामी कसरी संस्कारी बन्ने, हामीले कसरी आफूभन्दा श्रेष्ठलाई, आफूभन्दा वरिष्ठलाई सम्मान गर्ने, उहाँहरूको चरण छुने। म आजका अभिभावकहरूलाई सोध्छु, आजका शिक्षक शिक्षिकाहरूलाई पनि सोध्छु कि आजका बच्चाहरूले आफ्नो मातापिता, आफूभन्दा श्रेष्ठको खुट्टा छुन्छन्? कतिले छुन्छन्? ढोक्छन्? ढोक्दैनन्। बडा बिरले। न अनुशासन छ, न नैतिकता छ, केही पनि छैन। एक हिसाबले सद्गुण जति सबै नष्ट भइसकेको छ। सद्गुण छैन। त जब यस्ता व्यक्तिहरू जब हाम्रो सत्सङ्गमा आउँदछन् त सम्पूर्ण सद्गुणहरू नष्ट भइसकेको, पशुभन्दा पनि निकृष्ट भएका व्यक्तिहरू एक हप्तामा बदलिन्छन्। एक हप्तामा अब उनीहरू आफ्नो मातापिताको चरण ढोग्ने बन्दछन्। एक हप्तामा अब उनीहरू यति इमान्दार व्यक्ति, यति देवतावत बन्दछन् कि त्यसको वर्णन साध्य छैन। अहिले हेरौँ त मानिसहरू, विशेष गरी बच्चाहरू एकदम जङ्गली, एकदम हिंस्रक, यति हिंस्रक कि आमामा नियन्त्रण गर्नै नसकिने। अनुशासन के हो, कस्तो व्यवहार गर्नुपर्दछ, के गर्नुपर्दछ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य। वास्तवमा शिक्षाको मुख्य भूमिका भने के हो?
शिक्षाले केवल ठेलीका ठेली पढाउने मात्र होइन। अहिलेको वर्तमान शिक्षा भनेको आसुरिक शिक्षा हो, जसले केवल ठेलीका ठेली म्याथमेटिक्स, साइन्स, कमर्स, इकोनोमिक्स, कम्प्युटर यो पढ त्यो पढ, तर ऊ पढ्दै पढ्दै जान्छ तर यति खतरनाक व्यक्ति बन्दै जान्छ कि उसले मनुष्य बन्नको लागि जुन कुरा चाहिन्छ त्यो कुरा गुमाउँदै गइरहेछ। हो, उसले ठेलीका ठेली घोकिरहेछ, तर मनुष्य बन्नको लागि चाहिने कुरा के हो? काम, क्रोध, लोभ, मोह रहित बनेपछि मात्रै मनुष्य बन्न पाउँछ। काम, क्रोध, काम के हो? संसारी वासना, संसारी इच्छा, भोग गर्ने इच्छा, जबसम्म यो मनुष्यमा रहन्छ तबसम्म ऊ मनुष्य मानिँदैन, ऊ पशु मानिन्छ। मनुष्य भनेको त धर्म गर्नको लागि हो, आफ्नो आत्मा चिन्नको लागि हो, आफ्नो उद्धार गर्नको लागि। उद्धरेत आत्मनाम आत्मनाम बसादयेत। जसले आफ्नो आत्माको उद्धार गर्न सक्छ ऊ नै उसको मित्र हो, जसले उद्धार गर्न सक्दैन ऊ शत्रु हो। अहिले वर्तमान समयमा चाहे शिक्षा भनौँ, चाहे सभ्यता भनौँ, चाहे संस्कार भनौँ, चाहे घर घर भनौँ, सबैले मनुष्यलाई आफ्नो आत्माको हत्या गर्न सिकाइरहेछ, अरू केही गर्न सिकाएको छैन। आत्मा उद्धार गर्न सिकाउनुपर्छ। मातापिताको यो पहिलो कर्तव्य हो। बाबु तिमीले आफ्नो आत्माको उद्धार गर्नुपर्छ। अब संसारमा जन्मनु हुँदैन, तिमी दुर्भाग्यले जन्मियौ, तर अब जन्मनी होइन। तिमीले आफ्नो आत्मालाई भगवानको धाम पुर्याउनु पर्दछ। तिमीले आफ्नो आत्मा चिन्नु पर्दछ। तिमी कहाँबाट आयो, अब कहाँ जान्छौ, तिम्रो जीवनको उद्देश्य के हो? कसैले सिकाछ जीवनको उद्देश्य के हो? जीवनको उद्देश्य के हो भन्दाखेरि डक्टर बन्ने, सर्टिफिकेट निकाल्ने, नाम निकाल्ने, बस। अनि के गर्ने? आहार खाने। प्राय मान्छेहरूको लक्ष्य त्यही हुन्छ। जीवनको उद्देश्य के हो भनेर सोध्यो भनेदेखि पिएचडी गरेकाहरूको पनि त्यही हुन्छ, टन्न कमाउने हो, अनि त्यसपछि कमाएपछि के गर्ने? कमाएपछि टन्न खाने हो। अरे टन्न खान तिमीले पिएचडी गर्नुपर्छ? यी बाँदरहरू, यी पशुपक्षीहरूले तिम्रो भन्दा पनि टन्न खाइरहेछन्। यिनीहरूको लागि खानेकुरा जतासुकै उपलब्ध छ। उनीहरूले पिएचडी गर्नु परेको छैन, उनीहरूले मास्टर गर्नु परेको छैन, उनीहरू ठेलीका ठेली पढ्नु परेको छैन, उनीहरू देश विदेश धाइरहनु परेको छैन। उनीहरूको लागि भोजन सर्वत्र छ। यदि तिमी खानकै लागि तिमीले यति धेरै मेहनत गरेर तिमीले दुःख गरिरहेछौ, पढिरहेछौ, तिमीले देश विदेश धाइरहेछौ भनेदेखि त तिमी त पशु भयो। मित लगाऊ पशुसँग। के हो मानव जीवनको उद्देश्य? मानव जीवनको उद्देश्य डक्टर बन्ने, पाइलट बन्ने, यो गर्ने, त्यो समाज सुधारक बन्ने होइन। होइन, मानव जीवनको उद्देश्य यो होइन। प्लिज, तिमीलाई गलत फेमी भएको छ, तिमीलाई डिप्रोग्राम गरिएको छ। मानव जीवनको उद्देश्य भनेको आफूलाई चिन्ने, म को हुँ, म यो देहदैहिक वस्तु पदार्थभन्दा परको दिव्य, अविनाशी, अजर, अमर, भगवत अंश, सच्चिदानन्दमय आत्मा हुँ र म गलत ठाउँमा फसेको छु, भौतिक जगत दुःखमय स्थानमा फसेको छु। हो, यो बोध हुनुपर्दछ मानव जीवनमा। मानव बुद्धि, मानव मस्तिष्क भनेको यसैको लागि हो। यदि पशुपक्षी र मनुष्यसँग तुलना गर्ने हो भने त पशुपक्षीहरू मनुष्यभन्दा धेरै बुद्धिमान छन्। कहिले मनुष्यहरू भन्दछन् ए होइन होइन, मनुष्य र पशुपक्षीमा के फरक छ भन्दाखेरि हामी बुद्धिमान छौँ उनीहरूभन्दा। यो बुद्धि किन दिएको त तिमीहरूलाई? ल ठिक छ, तिमीहरू उनीहरूभन्दा बुद्धिमान, पशुहरूभन्दा बुद्धिमान। ल ठिक छ, बुद्धि किन दिएको? बुद्धि त्यही हो, खानलाई कसरी, आहार कसरी जोगाड गर्ने, अनि त्यसपछि आएर स्त्री पुरुष कसरी सङ्ग गर्ने, अनि त्यसै गरी आएर चाहिँ पैसा कसरी कमाउने, अनि त्यसपछि आएर चाहिँ आहार निन्द्रा भए मैथुन। बस, ल हेर्नुहोस्, अरे तिमीलाई उच्च बुद्धि दिएको के काम लाग्यो? यहाँ पानीमै मिलायो तिमीले। उच्च बुद्धि, उच्च विवेक यसर्थ दियो कि तिमीले अब संसारबाट आफूलाई उद्धार गर्न सक्दछौ, तिमीले ब्रह्म जिज्ञासा गर्न सक्दछौ। अथातो ब्रह्म जिज्ञासा वेदमा बताइयो सुरुमै, ब्रह्मसूत्रमा। मानव जन्म भनेको त म को हुँ भनेर यो जिज्ञासा गर्नको लागि हो। म कहाँबाट आएँ, म कहाँ जान्छु, मेरो जीवनको लक्ष्य के हो, मेरो जीवनको उद्देश्य के हो? तर अहिले मानिस उद्देश्यविहीन भएर जतासुकै, कहीँ पनि उद्देश्यको शिक्षा छैन। स्कुल कलेजमा के हो उद्देश्य भन्दा बाबु तिमी डक्टर बन्यो, बस सिद्धियो। त्यसको लागि ऊ पढ्छ, मजाले पढ्छ, ठिक छ, उसले पैसा पनि कमाउँछ, पछि उसले केही काम पनि गर्छ, तर पुरा जीवन उसको नष्ट भयो। कसरी नष्ट भयो? किनकि उसले आत्मतत्त्वलाई गुमायो। हेरोस्, यदि कोही व्यक्तिले आफ्नो आत्मालाई चिनेन, संसारलाई चिन्यो, के फाइदा पायो? आफ्नो आत्मालाई गुमायो तर संसारलाई पायो। के पायो उसले? के पायो? पायो के उसले? केही पनि पाएन। किन भन्दा संसार पाए पनि, संसारमा जतिसुकै प्रसिद्ध बने पनि, संसारमा उसले जतिसुकै नाम कमाए पनि, संसारमा उसले जतिसुकै टाउकै फोरे पनि, ऊ संसारको अरबपति बिलियनर भए पनि एक दिन त ऊ संसारबाट जानुपर्छ। संसार नश्वर छ, संसार क्षणभङ्गुर छ, संसारमा केही कुरा पनि शाश्वत छैन। त अशाश्वत जगतमा आएर व्यक्तिले आफ्नो शाश्वत जीवनको खोजी गर्नुपर्दछ। त्यो शाश्वत जीवनको खोजी भने केवल अध्यात्ममा मात्रै छ, भौतिकतामा छैन। भौतिक केवल भौतिक गुणको विकास गरेर मात्रै, केवल भौतिकतामा सफल भएर मात्रै कहिले पनि जीवात्माको परम कल्याण हुँदैन। र यो कुरा आज माता पिताहरूलाई थाहा छ, न स्कुल कलेजहरूलाई थाहा छ, न सङ्गतलाई थाहा छ। हेर्नुहोस् प्रिय भक्तभाग, सत्य कुरा बताउन जाँदैछु। यो मोबाइल यति खतरनाक छ,
यो डिभाइस यति खतरनाक छ, यसले कसरी नष्ट गरिरहेको छ। एकपछि अर्को गर्दै मनुष्यलाई झनभन्दा झन भास्ने चिजहरू आइरहेका छन्, झनभन्दा झन गहिरो खाडलमा भास्ने, अज्ञानताको खाडलमा भास्ने कुराहरू आइरहेका छन्। एक त संसार आफूमा अज्ञानता छ, किन भन्दा अध्यात्म बाहेकका सबै कुरा अज्ञानता हुन्। आफ्नो आत्मासँग सम्बन्धित बाहेक अरू सम्पूर्ण कुराहरू अज्ञानता हुन्, सम्पूर्ण कुरा। जब आत्मा ज्ञान हुँदैन भनेदेखि त तिमी जडतामा रमाइरहेका छौ, तिम्रो सम्पूर्ण कुरा जड हो। पदार्थको शिक्षाले के तिमीलाई सफल बनाउन सक्छ, कसरी तिम्रो उद्धार गर्न सक्दछ? त्यसो कसैलाई पनि आफ्नो परम कल्याणको ज्ञान छैन, ज्ञान छैन। मेरो परम कल्याण केमा छ कसैले पनि बताउन सक्दैन। मेरो परम कल्याण केमा छ भनेर ल गएर सोधौँ त, कसले बताउन सक्छ? त प्रिय भक्त भागवत, यो मोबाइल भन्ने कुरा छ। यस्तो आध्यात्मिक वातावरणमा जन्मिएको एउटा बालक, ऊ त मोबाइलमा यस्तो एडिक्ट, जबकि उसलाई हरदम मोबाइलबाट टाढा राख्ने कोसिस गरिन्छ, हरदम यो गजेट्सहरूबाट टाढा राख्ने कोसिस। तै त यस्तो एडिक्ट। मामा घरमा मामाले मोबाइल हेर्न दिनुभयो, मामा चाहिँ अब निदाउनु भएछ, राति 9 बजेको समय थियो। अनि 2 साढे 2 बजीतिर मामा उठ्नु भएछ। उहाँले बडा आश्चर्यको दृश्य देख्नुभयो। के देख्नुभयो? कि बच्चाले त मोबाइल हेरेर बसिरहेको रहेछ 2 बजेसम्म। ल हेर्नुहोस्, 2 बजेसम्म। र तपाईँलाई म सत्य कुरा बताउँछु, 2 बजेसम्म मात्र होइन, उसले त्यो मोबाइल बिहान 6-7 बजेसम्म पनि हेर्न सक्थ्यो, 24 घण्टा पनि हेर्न सक्छ। अलिकति पनि थकित हुँदैन, अलिकति पनि बोर लाग्दैन उसलाई। अब जो अभिभावकहरूले होइन न यो मोबाइलले मलाई हेल्प गरिरहेछ, कमसेकम दिमाग त चाटेको छैन यसले, कमसेकम टाउको त दुखाइरहेको छैन, शान्त भएर बसिरहेछ। होइन नि, शान्त भएर होइन, अहिले शान्त भएर बसेको मात्रै हो, तर अशान्त हुने दिन आउँदैछ। प्लिज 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 लेखेर राख्नुहोस्, नोट गरेर राख्नुहोस्। अब केही वर्षपछि तपाईँहरूको पुत्र, तपाईँको पुत्री कतिसम्म घातक र कतिसम्म हिंस्रक बन्न जाँदैछन्, त्यो कुरा तपाईँले लेखेर राख्नुहोस्। टिभी लजिकल कृष्णमा एकजना चाहिँ पण्डितजी आउनुहुन्थ्यो। ती पण्डितजीले चाहिँ त्यो बेला भन्दथे मलाई विश्वास लागेको थिएन, हावा भन्दथे, तर अहिले मलाई सही लाग्यो भनेर भन्नुहुनेछ। सत्य कुरा, मैले सत्य कुरा बताउँदैछु, भन्नुहुनेछ, पश्चाताप गर्नुहुनेछ। मोबाइलमा यिनीहरूले हेर्ने के थाहा छ? अहिले त यिनीहरू बच्चा छन्, यिनीहरूले अहिले ओगे एन्ड ककरेज हेर्छन्, यिनीहरूले अहिले त्यो के कार्टुन सार्टुन हेर्लान्। तर यिनीहरूको आफ्नो लेभल अनुसार, यिनीहरूको आफ्नो स्टेज अनुसार यिनीहरूले आफ्नो हेर्ने कुरा बदल्दै जान्छन्। हेर्नुहोस्, जब यिनीहरू टिनेज लाग्दै जान्छन्, टिनेजमा सबभन्दा प्यारो हुन्छ सेक्स, त्योभन्दा प्यारो केही पनि हुँदैन, विपरीत लिङ्ग। र यदि यिनीहरूले त्यो समयमा, आफ्नो टिनेजको समय, जस्तै 13-14 वर्षको उमेरमा यदि यिनीहरूले पोर्न फेला पारे भनेदेखि, टिनेजको कुरा छोडिदियो, 8-9 वर्षबाट अहिले पोर्न हेर्न थालिसकेका छन्, विदेशतिर त, नेपालमै पनि हेर्न थालिसकेका छन्। तपाईँ आफै हेर्नुहोस्, कलियुग कति खतरनाक युग आउँदैछ। वास्तवमा यो कलियुग भनेको सन्तान जन्माउने पनि युग होइन, किनभने तपाईँले सन्तानलाई कुनै हालतमा पनि लाइनमा ल्याउन सक्नुहुन्न। अरे स्पिरिचुअल इन्भाइरोमेन्टको सन्तानलाई लाइनमा ल्याउन सकेका छैन, यहाँ बडा कठिन छ। यहाँ महाभारत चलिरहेछ, स्पिरिचुअल 24 घण्टा स्पिरिचुअल इन्भाइरोमेन्ट छ। हाम्रो कति भक्तहरूको घरमा यो पुरा एकदमै बिजोग देख्छौँ, सन्तानहरूको, भक्तहरूको घरमा, जसको घरमा 24 घण्टा स्पिरिचुअल इन्भाइरोमेन्ट छ, 24 घण्टा। तै त भक्तहरू प्रभु दिमाग खायो, प्रभु म के गर्ने, मेरो बच्चा बर्बाद हुने भयो, मेरो बच्चा बर्बाद हुने भयो, म सक्दिनँ प्रभु भनेर यहाँ कतिले हामीलाई भन्नुहुन्छ, कतिले प्लिज गाइड गर्नु पर्यो, मेरो बच्चा बर्बाद हुने भयो। बर्बाद कसरी बर्बाद भन्दाखेरि यसरी मोबाइल नदिएमा एकदम हिंस्रक बन्ने, जे पाइन्छ त्यसले झटारो हान्ने, कुट्ने, पिट्ने। 6-7 वर्षको बच्चाहरू, ल हेर्नुहोस् के हो यो। र यसलाई हामीहरूले डेभलप मानिरहेका छौँ, यसलाई हामीहरूले एडभान्स मानिरहेका छौँ। स्टेज जब 13-14 वर्षको आउँछ, त्यसपछि उसले पोर्न हेर्न थालेछ, निश्चित हेर्न थालेछ। र एकचोटि उसलाई पोर्नको नसा लाग्यो भनेदेखि, प्रिय भक्त भागवत महानुभाव, जसले अध्यात्मलाई घृणा गर्नुहुन्छ, त्यसपछि धुरु धुरु रुनुहुनेछ। जब एकचोटि पोर्नको नसा लाग्छ, अश्लील चलचित्रहरूको नसा लाग्छ, त्यसपछि समाप्त। सोच्नु, समाप्त। तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँको कुनै ताकत, कुनै सामर्थ्य, कुनै तपाईँको स्कुल कलेज, तपाईँको रिहाबिलिटेसन, तपाईँको जति पनि जे छ उपाय, त्यसले केही पनि गर्न सक्दैन। पोर्नको जब लत लाग्छ, त्यसपछि एक युवक नभए एक किशोर, 18 वर्षको एक किशोर, उसलाई यस्तै भएछ। उसले मलाई खुद पर्सनली मेसेज गरेको थियो। पहिला
मैले यस विषयमा एक बताएको थिएँ मास्टरबेसनको बारेमा कि यो कति खतरनाक र कति घातक छ भनेर। उसले त्यो कुराबाट प्रभावित भयो। ऊ प्रभावित भयो र उसले मलाई पर्सनली फोन गरेर सोध्यो कि गुरुजी मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। उसले सुरुमै पहिलो शब्द नै मलाई बचाउनुहोस् भन्छ, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, एकदम आत्तिँदै। मैले भने किन, शान्त शान्त, एकदम शान्त, स्थिर रहऊ, शान्त, के भयो तिमीलाई भन भनेर सोधेँ। उसले मलाई भन्यो, गुरुदेव मलाई बचाउनुहोस्, मेरो जिन्दगी बर्बाद भयो, मेरो जिन्दगी बर्बाद भयो। कसरी जिन्दगी बर्बाद भयो भने पछि उसले आफ्नो मनको कुरो खोल्यो, उसको वास्तविकता खोल्यो कि ऊ प्रत्येक दिन 18 देखि 20 चोटि उसले मास्टरबेसन गर्ने रहेछ, अर्थात् हस्तमैथुन गर्ने रहेछ। ल हेर्नुहोस्, यो सत्य कुरा मैले बताउँदैछु, सत्य कुरा बताउँदैछु। अनि जब मैले यो सुने, अनि कसरी तिमीलाई त्यो आदत आयो त, कसरी त्यो आदत आयो भनेर मैले सोधेँ। उसले भन्यो कि म मोबाइल हेर्थेँ, पहिला त म भिडियो गेम खेल्थेँ, तर पछि बिस्तारै बिस्तारै मोबाइलमा मैले चाहिँ यस्तो यस्तो हेर्न थालेँ। त्यो हेर्न थालेपछि के भयो म त्यो नहेरिकन बस्नै नसक्ने भएँ। अनि हेर्दाखेरि अनि मलाई यस्तो बानी लाग्यो, अब म के गर्ने गुरु, म जिउन चाहन्छु, मलाई कस्तो भएको छ, म भित्रभित्र मरेको छु कि जस्तो मलाई लागिरहेको छ, मलाई डर लाग्छ, मलाई यस्तो हुन्छ, मलाई उस्तो हुन्छ भनेर बिचरा रुँदै रुँदै भनिरहेछ। मैले उसलाई भने त्यसो भए ठिक छ, तिमी मेरो स्थानमा आऊ, म तिमीलाई हेल्प गर्ने कोसिस गर्छु, तर कोसिस मात्र हो, म यो भन्न सक्दिनँ कि म सक्छु भनेर। म कोसिस गर्छु, बाँकी राजा रानीको हातमा, तिमी भगवानको शरणमा पर। त्यसपछि आयो पनि, मैले उसको मोबाइल मागेँ, तिम्रो मोबाइल मलाई देऊ, दिन सक्छौ र मलाई देऊ, तिम्रो मोबाइल मलाई देऊ ल, र तिमीलाई म उद्धार गर्छु, म तिमीलाई हेल्प गर्छु, म तिम्रो लागि म केही सत्मार्ग देखाउँछु, तर तिम्रो मोबाइल मलाई देऊ सुरुमा, दिन सक्छौ, तिम्रो मोबाइल देऊ। उसले दिन सकेन, मोबाइल दिन सकेन उसले। मैले भने ठिक छ, भगवानसँग प्रार्थना म गरिदिन्छु, मलाई तिम्रो मोबाइल चाहिँदैन, म एक्चुअली तिम्रो मोबाइल लिएर म यो विष्णुमतीमा म त्यसलाई बगाइदिन चाहन्थेँ। त्यसपछि बिस्तारै बिस्तारै तिम्रो यो शान्त हुन सक्थ्यो। ल ठिक छ, मैले प्रार्थना गर्थेँ, ल जाऊ तिमी भनेर मैले उसलाई प्रसाद दिएँ, पठाइदिएँ। त्यसपछि उसको लाइफमा के भयो आई डोन्ट नो, त्यसपछि के भयो मलाई थाहा भएन। तर भन्न खोजेको कम्प्लिटली क्रास, 18 वर्षको उमेरमा ऊ क्रास भइसकेको छ। अब उसलाई भनेको केही पनि उसको दिमागले टिप्दा पनि टिप्दैन। हेर्नुहोस् त, मानव जीवन यस्तो शास्त्रहरू, यस्ता महापुरुषहरूको वचन सुनेर आध्यात्मिक ज्ञान प्राप्त गरेर मानव जीवनलाई सफल बनाउनु पर्ने ठाउँमा 17-18 वर्ष उमेरमा क्रास, डेड ब्रेन डेड भएको छ। के गर्नु, शरीर भएर के गर्नु, ब्रेनले काम गर्दैन, पुरै एकदम भोदो यस्तो छ, गर्ने के। 2 घण्टा 3 घण्टा लेक्चर दिएँ मैले उसलाई, यो विषयमा बताएँ, अध्यात्मको विषयमा, छैन एक शब्द पनि उसले याद गरेको छैन, एक शब्द। मैले जति शब्दहरू बताएँ त्यो शब्दमध्ये एक शब्द तिमीलाई याद छ बताऊ भनेर मैले पछि उसलाई सोद्धा, छैन एउटा पनि शब्द। यस्तो ल हेर्नुहोस् ल, भनेपछि कस्तो बनाएको छ अहिले व्रत, र यसलाई हामीहरूले एडभान्स मानिरहेछौँ। यो एडभान्स हो, यसलाई हामीले विकास मानिरहेछौँ। अभिभावकहरू कृपया ध्यान दिएर सुनौ, यो विकास हो। जब एकचोटि पोर्नको लत लाग्छ त्यसपछि बर्बाद, सिद्धियो। अब ऊ दिनको 30-35 चोटिसम्म पनि उसले हस्तमैथुन गर्छ, उसले आफ्नो पुरुषार्थलाई नष्ट गर्छ, आफ्नो तेजलाई नष्ट गर्छ, उसले आफ्नो जति पनि ब्रेन टिस्यु छ त्यो सबै नष्ट गर्छ। र एकचोटि ब्रेन टिस्यु नष्ट भइसकेपछि अब फेरि आउँदैन, एकचोटिलाई मात्र दिन्छ यो ब्रेन टिस्यु, सजिलै दिँदैन। हेर्नुहोस् त, यसबाट उम्कने उपाय आधुनिकतासँग छैन, न स्कुल कलेजसँग छ। उनीहरूले त भनिदिन्छन् हस्तमैथुन गरेर केही फरक पर्दैन, डक्टरले पनि भनिदिन्छ त्यो त नेचुरल हो। अरे नेचुरल हो, सबभन्दा अननेचुरल हो यो, सबभन्दा अननेचुरल। अनि त्यसपछि बिस्तारै ड्रग एडिक्सनको लतमा पर्छ। किन भन्दा फ्रस्ट्रेसन भयो, टेन्सन भयो। अब त यस्तो खतरनाक स्थितिमा फस्यो, दिनको त्यत्रोचोटि मास्टरबेसन गर्दाखेरि अब ब्रेन कतिसम्म प्रेसरमा हुन्छ भन्ने कुरा अब तपाईँ आफै विचार गर्नुहोस्। कतिसम्म त्यो कामाग्निले भित्रबाट जलाइरहेको हुन्छ, कतिसम्म पोलिरहेको हुन्छ, कतिसम्म अनकन्ट्रोल भइन्छ, र त्यो कन्ट्रोल गर्नको लागि भयभीत भएर अब ड्रग्स, अब नसाको सहारा लिनु पर्यो। नसाको सहारा लिएनलाई अब ड्रग्सको यताउता स्मग्लिङ गर्नु पर्यो। भोलि सरकारले झ्याप्प समातिदिन्छ, सरकारले लगेर भाँसीमा झुन्डाइदिन्छ। के काम लाग्यो ल भन्नुहोस्, कसैले छोड्नेवाला त छैन। सरकारलाई पनि
गल्ती गरेर लगेर फाँसीमा लगेर झुन्डाइदिन मात्र आउँछ, जेलमा लगेर कोच्न आउँछ। त्यो बाहेक यिनीहरूलाई कसरी यो लतबाट छुटाउने, कसरी पब्लिकको रक्षा गर्ने, कसरी यो अश्लील चलचित्र, अश्लील दृश्यहरू, मुभीहरू सरकारले प्रमोट गर्छ। वास्तवमा यो जुन वर्तमान समय जुन आइरहेछ नि, यो यसको मुख्य भनेको दोषी भने सरकार हो। उसले जे पनि गर्न सक्छ, उसले आफ्नो पब्लिकको, उसले आफ्नो जनताको जीवन रक्षाको लागि, भविष्य रक्षाको लागि उसले जे पनि गर्न सक्छ। उसले त्यति शक्ति हुन्छ सरकार, तर सरकार मौन छ किनभने ट्याक्स दिइरहेको हुन्छ उसलाई। उसलाई यो सिगरेट कम्पनीहरूले ट्याक्स दिइरहेका हुन्छन्, टोबाको कम्पनीहरूले ट्याक्स दिइरहेका हुन्छन्। अनि उसलाई थाहा छैन, ऊ त केवल पैसा कसरी हुन्छ रेभिन्यू बढाउनतिर लागिरहेको हुन्छ। अनि भोलि कसैले केही गल्ती गर्यो, मानव अश्लील चलचित्र हेरेर, अश्लील फिल्म हेरेर चाहिँ यदि कसैले चाहिँ रेप गर्यो भनेदेखि लगेर झुन्डाइदियो, लगेर जेल हालिदियो, कोच दिए, जन्म कैद भनिदिन्छ, सिद्धियो। उसलाई त त्यही हो, गल्ती गर्नेलाई सजाय। तर गल्ती नगरून्, त्यस्तो आदतमा नफसुन् मेरा जनताहरू। कुनै सरकारले यो सोच्छ? यदि यो सोच्ने हो भनेदेखि उसले त्यसको लागि के गर्नुपर्छ? हामीले शिक्षा दिने, आध्यात्मिक शिक्षा बढाउने, मेन आध्यात्मिक शिक्षा, स्पिरिचुअल नलेज कहाँ दिएको छ? स्पिरिचुअल नलेज बुक, स्कुल कलेजको बुकहरूमा कहाँ छ भगवत गीताको नलेज? कहाँ छ? काम एष क्रोध एष रजगुण समुद्भव महासनो महापापमा विद्यनिम इह वैरिणम। भगवानले बताउनु भएको गीतामा कि काम र क्रोध भनेको महाशत्रु, यसले बर्बाद पार्दछ जीवात्मालाई भनेर। यो शिक्षा, यति मात्र शिक्षा यदि बच्चाहरूलाई हुने हो भनेदेखि उनीहरूले बचपनदेखि काम र क्रोधसँग उनीहरूको दुश्मनी हुन्छ अनि उनीहरूले यस्तो गलत काम कदापि पनि गर्दैनन्। तर भगवत गीताको शिक्षा भन्ने बित्तिकै अहिले मानिसहरूलाई टाउको दुख्छ, सरकारलाई पारो तात्छ। यो धर्म अधर्म अफिम हो। कसरी धर्मको अफिम? काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्यनिम इह वैरिणम। गीतामा बताएको कुरा यो अफिम हो। यो काम र क्रोधले मनुष्यलाई नष्ट गर्दछ, दुश्मन हो, महावैरी हो, गलत हो। ल यो शिक्षा इन्टिग्रेट गरिदिउँ त स्कुल कलेजमा, इन्टिग्रेट गरिदिउँ। भोलिबाट म ग्यारेन्टी लेखेर दिन्छु कि भोलिबाट यी बच्चाहरू देवतावत बनेछन्। जब तपाईँहरूले जेल बन्द गर्दै हुन्छ, तपाईँहरूले यो फाँसी दिने काम बन्द गर्दै हुन्छ, केही गर्नु पर्दैन, कसैलाई केही पनि गर्दैन। सब सज्जन बन्छन्, इमान्दार बन्छन्, धार्मिक बन्छन्, आफ्नो बाटोमा लाग्छन्। किन? उनीहरूलाई थाहा भइसक्छ शिक्षाले सबै कुरा दिने हो। तर यो कुरा दिन चाहँदैन। किन भन्दा सबैतिर अज्ञानता छ। उनीहरूले अज्ञानलाई नै ज्ञान मानिरहेका छन्। केवल स्कुल कलेजको यो साइन्स, म्याथमेटिक्स, फिजिक्स, यसमा मात्र तपाईँले मास्टर गराएर नसोच्नुहोस् मैले मास्टर गराइरहेको छु। नो, ऊ बुकको नलेजमा त मास्टर बनिरह्यो होला, तर भित्रभित्र ऊ नष्ट भइसकेको छ, ऊ भित्रभित्र खरानी भइसकेको छ। कुन बेला उसले आफूलाई बर्बाद पार्छ त्यो थाहा हुँदैन। जबसम्म आध्यात्मिक शिक्षा हुँदैन, जबसम्म यो महान ज्ञान उनीहरूले प्राप्त गर्दैन, तबसम्म उनीहरूको जिन्दगी बर्बाद छ। ल यो बच्चालाई, यो 18 वर्षको यो बच्चा, भर्खर बच्चा त हो नि, उसको ओठ निचरीमा दुध आउँछ, ल यसलाई बचाएर देखाउनुहोस्। वर्तमान शिक्षा र वर्तमान सभ्यताले नष्ट गर्न जान्छ तर बचाउन जान्दैन। कहाँबाट बचाउन जान्छ? बचाउन जान्दैन। ल बचाउनुहोस् यो बच्चालाई। यो दिनको 20-30 चोटि उसले मास्टरबेसनको लतमा परेको छ, ऊ फ्रस्ट्रेटेड भएको छ, ड्रग्स एडिक्सनमा लागेको छ, ऊ दिनको कतिचोटि स्मोकिङ लिन्छ। मातापितालाई पछि बुझ्दाखेरि मातापिताले अब के गर्ने त, आधुनिक जमाना हो, आधुनिक समय हो, आधुनिकतासँग त अब हिँड्नै पर्यो भनेर भन्छन्। थाहा छैन उनीहरूलाई पनि, थाहा छैन मातापितालाई। उसले त्यस्तो गलत आदत सिकिरहेको छ, उसले लत लागिसकेको छ। अब ऊ बाध्यबाट बाहिर निस्कन सकिरहेको छैन, उसको ब्रेन क्रास भइसकेको छ, अब ऊ काम नलाग्ने भइसकेको छ। तर पनि मातापिताले के गर्ने त, अब समय यस्तै छ, आधुनिकता, उनीहरूलाई दिनुपर्छ। उनीहरूलाई धेरै कडा गर्न पनि हुने, उनीहरूलाई स्वतन्त्र दिनु। अरे अब कसको शरणमा जाने? कसको शरणमा हो? तब गुरुको शरणमा आउने, बस आध्यात्मिक गुरुको शरणमा। तर आध्यात्मिक गुरुको शरणमा पनि त्यो बेलामा मात्र आउन सकिन्छ जबसम्म हाम्रो दिमाग तागत छ, दिमागमा जबसम्म हामी स्वस्थ छौँ, हाम्रो दिमागले किनभने आध्यात्मिक गुरुले भनेको कुरो जब दिमागमा भित्र छिर्दैन भनेदेखि अब गर्ने के? अब के गर्न सक्छौँ? त्यसैले त भनियो भागवत आदि शास्त्रमा, जबसम्म इन्द्रियहरू एक्टिभ रहन्जेल, जबसम्म बुद्धि फ्रेस रहन्जेलसम्मै गुरुको शरणमा पर्नु र गुरुसँग दिव्य ज्ञान प्राप्त गर्नु। यो भ्रममा नपर्नु कि आधुनिक शिक्षा, आधुनिक स्कुल कलेजका ज्ञानले हामीलाई उद्धार गर्न सक्छ, गर्दैन। यसले तपाईँलाई अलिकति 2-4 रुपियाँ पैसा कमाउने बाटो मात्र खोलिदिन्छ, बस त्यति हो। त्यो 2-4 पैसा कमाउने बाटो त सबैले गरेका छन्, पढ्दै नपढ्नेले पनि 2-4 पैसा कमाएका छन्। मैले यो भनेर नपढ्ने भनेको होइन, पढ्नुहोस्, मास्टर गर्नुहोस्, डबल मास्टर PhD गर्नुहोस्, तपाईँ संसारको सबभन्दा जान्ने बुझ्ने बन्नुहोस्। तर झुक्नुहोस्, झुकेर आध्यात्मिक गुरुको शरणमा पर्नुहोस्, भगवत गीताको शरणमा आउनुहोस्। किनभने आध्यात्मिक ज्ञान बिना अब उद्धार छैन, अब उद्धार छैन। यो नसोच्नुहोस् कि मैले आध्यात्मिक ज्ञानलाई तिरस्कार गरेर, मैले भगवत गीताको ज्ञानलाई तिरस्कार गरेर, मैले सद्गुरुको ज्ञानलाई तिरस्कार गरेर
म जीवनमा सफल बन्छु। नो नो, खतरनाक स्थिति आउँदैछ, यो मोबाइल यति खतरनाक बन्न जाँदैछ, आधुनिक सभ्यता यति खतरनाक बन्न जाँदैछ, तपाईँले के गर्न सक्नुहुन्छ? भोलि उसले तपाईँलाई मोबाइलमा जे हेऱ्यो त्यसैले हानिदिन्छ। मोबाइलमा भिडियो गेम खेल्दाखेरि बच्चाहरू के गर्छन्? बन्दुकले पब्जीमा होइन हान्दै हान्दै त्यहाँ उडाइदे। अब उसले के सिक्छ? भन्नुहोस् के सिक्छ उसले? जबकि बाल्यकालदेखि नै उसले हान्दे उडाइदे, यस्तो गर, उस्तो बम पड्काएको, मिसाइल हानेको, त्यही मात्र उसको दिमागले, उसको आँखामा, उसको दिमागमा त्यही मात्र घुमिरहेछ। अब वाट यु विल लर्न? काँचो माटो अब उसलाई सेप दियो, अब त्यसपछि के गर्ने? वाट नेक्स्ट? बर्बादी। तर आधुनिक सभ्यताले यो बर्बादीलाई यसरी स्वीकार गरिरहेका छन्, आधुनिक मातापिताले यो बर्बादीलाई यसरी स्वीकार गरिरहेका छन्, स्कुल कलेजले यो बर्बादीलाई यसरी स्वीकार गरिरहेका छन्। के गर्ने त भनेर छैन। नो सोल्युसन एट अल, नो सोल्युसन। विकसित देशहरूमा अझ त्यहाँ सबभन्दा बढी नो सोल्युसन एट अल। त सोल्युसन यहाँ छ, अध्यात्ममा छ। त्यसैले त पहिले गुरुकुलमा पठाउनु पर्थ्यो बच्चाहरूलाई। 5 वर्षपछि गुरुको कडा निगरानीमा बस्नु पर्थ्यो, तपस्या गर्नु पर्थ्यो। तपो दिव्यम पुत्र गायन सत्यम शुद्ध्यत यस्मात् ब्रह्म सौखम तो अनन्तम। यो त तपस्या गर्ने हो, गुरुको आश्रममा बसेर दिव्य ज्ञान प्राप्त गर्ने हो, काम क्रोध लोभ मोहबाट रहित बन्ने हो, र त्यसपछि आफ्नो मानव जीवनलाई सार्थक गर्ने हो, प्रेम प्राप्त गर्ने हो। यसको लागि हो जीवन। अन्धा यथान्ध रूपनियम, अन्धाहरूले डोडाइरहेका छन्, सबै अन्धाहरू छन्। अब यतिसम्म अन्धा छन् कि जसले यो वास्तविक ज्ञान दिइरहेछ यो चाहिँ अन्ध हो, यस्तो भन्ने, यो चाहिँ अन्ध हो भन्न पनि उनीहरू बेर लाउँदैनन् होइन, भनिएको छ, यो भनिएको छ, स्वीकार गर्न तयार छैनन्। अझै पनि नष्ट भ्रष्ट तहस नहस भइसक्दाखेरि पनि उनीहरू स्वीकार गर्न तयार छैनन्। अफिमहरू यिनीहरू, धर्म यिनीहरू शास्त्र पढी, यिनीहरू बाहुनहरू, यिनीहरू चाहिँ नाक लामेहरू, यिनीहरूले भन्ने यही हो, यिनीहरू काम छैन भने सिद्धिएन।